नमस्कार। आजको भिडियोमा चाहिँ मैले हाम्रो घरमा भइरहेका सर्प सम्बन्धी विशेष जानकारी र अन्य कार्यहरुको मेरो बुवा एक्स आर्मी हुनुहुन्छ। उहाँले गरिरहेका कामकाजको चाहिँ नि कालीबहादुर गणका कर्नेल द्वारा गरिएको नेचर भ्रमणका केही फोटो तथा भिडियोहरु पोस्ट गरेको छु र सो अवसर कसरी जुट्यो भन्दा बालवाला आर्मीले चाहिँ भूतपूर्व आर्मीहरु कस्तो अवस्थामा छन्, के गर्दै छन् र उनीहरुलाई के खालको सहयोग चाहिएको छ भनेर भूतपूर्व आर्मी सँगै मिलेर भूतपूर्व आर्मीहरुका घरमा गएर उनीहरुको अवस्थाको अवलोकन र सर्वेक्षण गरेको थियो। त्यो भ्रमणको एउटा फुटेज हाम्रो संस्थामा सर्प हेर्नका लागि र हाम्रो बाबाको अवस्था जान्नका लागि मुर्छा भरेर हुन्छ केही फुटेजहरु मैले यहाँ प्रस्तुत गरेको छु। करेट हो के यो हाम्रो देशमा सबभन्दा धेरै मान्छे मार्ने यही सर्प हो। हजुर, अब यसको चाहिँ चिन्ने तरिका चाहिँ यो डोरा हो सर, रेखा यो बीचमा हेर्नु न, यो धारमा रेखा छ नि, यसलाई ए तरिकाले चिनिन्छ र यसले चाहिँ सोच्यो भने सर लगभग 45 मिनेटमा मान्छे ढल्छ। यसको औषधि छैन? यसको औषधि छ, औषधि नभएको त जस्तै ब्ल्याक कोब्रा हुन्छ नि। अस्ति एउटा मैले उसमा ब्ल्याक कोब्राको चाहिँ मेडिसिन प्रतिविषय यसको चाहिँ छ, त्यसको चाहिँ छ। अब यो कस्तो हुन्छ भने टोक्यो भनेर आत्तियो मान्छे हटाएर गएर त्यसै मर्छ, तर उसलाई छोड्नु पनि साथीले सान्त्वना दिनु पर्यो। अब यसले चाहिँ भनौँ न टोकिन केही हुन्न भन्नु पर्यो होइन। अब मान्छेले अताइदियो भने त ल एउटा मर्यो भनेर जति आत्तिएर नि मर्छ है मान्छे। धेरै मान्छेहरू अब यो धामिने सर्प पोइजनै हुन्न कि अत्तिले टोकेर मरिरहेको पनि रेकर्ड छ, दाँत सँगसँगै छ। अब कोब्राहरूको माथिल्लो भागमा हुन्छ भनेदेखि यसको चाहिँ दाँत सँगसँगै हुन्छ, अन्त त्यो जब टोक्यो कि खसिहाल्यो बिस, त्यति छिटो सर्छ। त्यो भएर विश्वकै डेन्जर सर्पमा पर्छ कमन करेट, अर्को वाल्सनी करेटहरू, यो येलो ब्यान्डेड करेट सानो हुन्छ अनि स्लो हुन्छ नि त, स्लो भएपछि प्रकृतिले यिनीहरूले त्यस्तै बनाएको हुन्छ कि 33 प्रजातिको सर्प पाइन्छ। 33 प्रजातिको सर्पहरू पाइन्छ। पहिला 20-22 प्रजातिको भन्ने कुरो थियो, अहिले 33 प्रजातिको पत्ता लागिसकेको छ। त्यसमा चाहिँ पृथ्वीमा कि नेपालमा होइन, चितवनमा मात्रै नेपालमा लगभग 100 प्रजातिको पत्ता लागिसकेको छ। नेपालमा 100 भन्दा नि अहिले हामीले स्योर गरेको भनेको चाहिँ नि 89 प्रजाति छ लोकेसन भएको के यो सर्प यहाँनिर पाउँछ भन्ने खालको। विश्वमा चाहिँ कति प्रजातिका छन्? विश्वमा 3789 प्रजाति भएको छ यहाँ अहिले रिसेन्ट डाटा अस्ति करेट भन्छ। करेट अब हामीले मैले यही पत्ता लाग्यो 5-6 करेटहरू छ। अब यो चाहिँ कमन करेट भयो, एउटा येल्लो ब्यान्डेड भन्ने हुन्छ, पहिलो पेटी मारेको येल्लो ब्यान्डेड भन्छ, त्यसलाई लक्ष्मी सर्प पनि भन्छ। एउटा धामिन निकाले एकैजना घरबाट 3टा निकाले योपालि। धामनको त लाग्दैन के पनि हुन्छ, धामन त फार्मर्स फ्रेन्ड घाउ चाहिँ बनाउँछ त्यस्तो विष हुन्न, तर यो जस्तो पोइजन हुँदैन, केही पनि हुँदैन त्यसले। लगभग नेपालमा पाइने अब 100 प्रजातिको सर्पहरूमा विषालु भनेको 23-24 प्रजातिका मात्रै छ, अरू सबै विष नभएको पोइजन नभएको सर्प। अन्त सर्पहरू विषालु भए पनि सर्पले आजसम्म कसलाई लखटेर टोकेको अथवा गएर मारेको भन्ने त मैले अहिलेसम्म सुनेको थिएन। मान्छेहरूमा भएको डर अथवा स्टेरियोटाइप नै त मान्छेहरूलाई सर्पसँगको टाढाको दूरीमा राख्नु छ, नत्र सर्पहरू त्यति नराम्रा त अहिलेसम्म मैले देखिनँ। मेरो यत्रो कामको एराउन्ड 10-12 इयर्स भयो म सर्पहरूसँग मान्छेको आएको, तर मलाई कहिले पनि सर्पले आफैले लखटेर टोकेन। टोक्न त टोकेको छ, तर मेरै गल्तीहरूले गर्दाखेरि आफू धेरै नजिक हुँदाखेरि चाहिँ सर्पले टोक्छ। हामीले चाहिँ उसको एरियालाई, उसको डिस्टेन्सलाई हामीले विचार गरिदिनुपर्छ। सर्पहरू त्यति नराम्रा प्राणी भने होइनन्। सर्पसँग आफ्नो हतियार त हुन्छ, तर हतियार आफैले चलाउन जान्छ। सबै क्वालिफिकेसन भएपछि यिनीहरू जहिलेसम्म जमिन ताप्दैन तहिलेसम्म त्यति निस्किँदैन, हरकत गर्दैन। तर पहिलाको दाँजोमा पृथ्वीको वातावरणको असन्तुलनको कारणले किन हो कहिले कस्तो देखिन्छ, तर पहिला त्यसरी देखिन्थेन। जाडो मौसम कति पनि देखिँदैन भने अहिले एउटा दुवटा देखिन्छ। अब मौसमहरू बिग्रिँदै गएको छ होइन, अब विभिन्न कल कारखानाहरूको धुवा धुलोले अब यिनीहरूलाई असर गर्छ नि त, पृथ्वीमा तापक्रम बढ्छ, त्यही भएर यिनीहरू बाहिर निस्किन्छ। ल यसलाई 8-10 वटा घसी लगाएर निकुञ्जमा त्यो बाबु अहिले त भरपाई गर्नु छैन राख्छु, अनि जसरी भरपाई गरेर अब मैले यतिवटा बुझाएको छु भनेर I building on out of the case of the postman is on Dorado. I think Masama to Bolaro, some long order, no, I think some other. I mean, for you, while you want it to you serve in the Batalani. Multi case of the Interalliance, there are something on the television. One other, this are the line, Lan Harry, Malimosoni Hono. Under Motet cannot something only Bondaman, unless Darwin has got the hair, let it cook someone. On that way, Sassatrama, or Sassatrama, Sassatrama, or the heavy only. And those are you, you begin into America, manageable as you want. Only one, who are what they have, 8 hours. And then dinner was a delay when just breathing and with the young one, and made about my hypocrite. They was down together. They give anyone. And the person who are on the Taban Lord Passer Lord Honeyman, Mother Bossi, I love something. Malay, just someone to know that. Malaysia, I never had the rape, Harman, never had Lazana. Samasaru, when I got us, people someday, making the Danito. I mean, didn't the Sangers of Gadiron so one day, Samasasa, we did it and Samasaru, salty days and Manchari, I mean, I Busni Monka Ponsa, Samas de Busni Moka Ponsa. र हाम्रा समस्याहरु सुल्झिदै जान्छन् कामहरु गर्न सबै काम नै गाह्रै छ अब तर मेरो काममा कमाई अथवा पैसा त छैन तर दिवस आफुलाई आत्मसम्मान दिन्छ आफुले आफुलाई रेस्पेक्ट गर्न सिकिन्छ र अरु जीव जनावरलाई माया गर्न सिकिन्छ धेरै कुरा सिक्न बाँकी छ जान्न बाँकी छ बुझ्न बाँकी छ अर्को भिडियोमा फेरि कुरा गरौँला आजलाई यति नै धन्यवाद